यदि तपाईँ आफ्नो पेट घटाएर 6 प्याक एब्स चाहनुहुन्छ भने दिस भिडियो इज फर यु। नेचुरली सबैजनाको एब्स त हुन्छ, त्यही हो कि पेटमा भएको बोसोले गर्दा एब्स लुकेर बसेको हुन्छ। तपाईको एब्डोमेनमा दुईटा सेटअप मसल हुन्छ र यो मसललाई रेक्टस एब्डोमिनिस पनि भनिन्छ। यो मसल चाहिँ एकदमै फ्ल्याट हुन्छ र नर्मली यसको मोटाइ एउटा प्लाइबोर्ड जस्तै 1 सेन्टिमिटर्स हुन्छ। एकदमै सानो मसल र त्यसमा पनि पेटको बोसोभित्र हुने हुँदा एब्स देखिनु साँच्चीमै पनि गाह्रो कुरा हो। एब्स देखिनको लागि जेनरली बडी फ्याट पर्सेन्टेज 12% भन्दा कम हुनुपर्छ। त्यसैले त फ्ल्याट स्टमक र त्यसमा पनि 6 प्याक्स एब सबै केटाहरूको सपना नै हुन्छ। एब्स देखिने बनाउन 3वटा पोसिबल तरिकाहरू छन्। नम्बर 1, कि त एब्डोमिनल मसललाई ठुलो बनाएर एब्स देखिने बनाउनु। नम्बर 2, कि त पेटको बोसो घटाएर एब्स देखिने बनाउनु। र नम्बर 3, एब्सको मसल पनि हल्का ठुलो बनाउने र पेटमा भएको बोसो पनि घटाउने। नेचुरली एब्सको साइज सानो हुने हुँदा यसलाई ठुलो बनाएर बोसै बाहिर निकाल्छु भन्न त सकिँदैन। सो पोसिबल तरिका भनेको पेटको बोसो घटाउनु नै हो। त्यसैले पेटको बोसो घट्यो भने तपाईको एब्स आफै देखिन्छ। पेटको मात्र एक्सर्साइज गरेर सिटअप क्रन्चेस मात्र गरेर एब्स देखिन्छ जस्तो लाग्छ भने त्यो गलत हो। सिटअप गरेर पेटको एब्सको साइज त हल्का ठुलो बनाउन सकिएला, तर बोसो भएसम्म केही पनि काम लाग्दैन। अनि अर्को कुरा, पेटको एक्सर्साइज गरेर पेटको बोसो घट्छ भन्नु पनि सरासर गलत हो। पेटबाट मात्रै बोसो लुज गर्न सकिँदैन। इनफ्याक्ट कुनै पनि स्पेसिफिक पार्ट अफ बडीबाट मात्र फ्याट लुज गर्न सकिँदैन। पेटको बोसो घटाउनको लागि पुरै शरीरबाट फ्याट लुज गर्नुपर्छ र फ्याट लुज गर्ने बोसो घटाउने एउटा मात्र तरिका छ, त्यो हो क्यालोरी डेफिसिट। तपाईले खाने क्यालोरी भन्दा बर्न गर्ने क्यालोरी धेरै हुनुपर्छ। यसको लागि थोरै खानु नै कि हो। फ्याट लसको बारेमा डिटेल भिडियो हेर्न चाहनुहुन्छ भने माथि दिएको लिङ्कमा क्लिक गर्न सक्नुहुन्छ। पेटको मसल सानो हुने हुँदा पेटको मात्र एक्सर्साइज गर्दा दुःख धेरै हुने तर क्यालोरी कम बर्न हुने हुन्छ। एक्सेसिभ पेटको एक्सर्साइज गर्नाले ब्याक पेनको समस्या पनि देखिन सकिन्छ। त्यसैले सुरुदेखि नै पेटको एक्सर्साइज भन्दा पनि बडीमा मसल धेरै हुने पार्टहरू जस्तो कि लेग्स, चेस्टको एक्सर्साइज गर्दा राम्रो हुन्छ। यो एक्सर्साइजहरू कम्पेरिटिभली धेरै क्यालोरी बर्न गर्न पनि सकिन्छ। रनिङ, वकिङ जस्तो ओभरअल बडी एक्सर्साइज फ्याट लसको लागि बेस्ट नै हो। त्यसैले एब्सको लागि पेटको एक्सर्साइज होइन कि फर्स्टमा फ्याट लस गर्नमा फोकस गर्नुपर्छ। यदि लोअर बडी फ्याट पर्सेन्टेजमा पनि राम्ररी एब्स देखिएन भने चाहिँ सिटअपहरू गरेर तपाईको एब्सको मसल हल्का ठुलो बनाउन भने सकिन्छ। आजको भिडियो मन परेमा लाइक, शेयर एन्ड सब्सक्राइब गर्नुहोस्। तपाईलाई हेल्थ रिलेटेड कुनै पनि क्वेसन भएमा कमेन्ट गर्नुहोस्, हामी सबै कमेन्टको आन्सर गर्नेछौँ।